नमस्ते, स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। एक हप्ताको विश्रामपछि आज फेरि पनि अर्को रेसिपीको साथमा उपस्थित भएकी छु। आज चाहिँ म हजुरहरुलाई घरमा म्याङ्गो आइसक्रिम कसरी बनाउने त त्यो देखाउन जाँदै छु। म्याङ्गो आइसक्रिम बनाउन हामीलाई कुनै धेरै सरसामानको आवश्यकता पनि पर्दैन, साह्रै थोरै सरसामानले घरमा मजाले आइसक्रिम बनाउन सकिन्छ। यहाँ चाहिँ मैले यो क्यानको म्याङ्गो लिएको छु, हजुरहरूले फ्रेस म्याङ्गो पनि लिन सक्नुहुनेछ। त्यसपछि मैले लिएको छु यो कन्डेन्स मिल्क अनि यो ह्याप्पी व्हिप क्रिम। म्याङ्गोलाई मैले ग्राइन्डरमा लगाइसकेको छु, अब म यसलाई ग्राइन्ड गर्न जाँदैछु। अब म लाउँदैछु कन्डेन्स मिल्क। यो ह्याप्पी व्हिप क्रिम लगाएर पनि ग्राइन्ड गर्नुपर्छ मजाले एकछिन। मैले सबै कुरा ग्राइन्ड गरिसकेँ, अब म यसमा खन्याएर यसलाई फ्रोजनमा राख्नेछु। आइसक्रिम खानाको लागि एकदमै रेडी भइसकेको छ। यो चाहिँ मैले चाना चाना बनाएर यहाँ राखेँ। यो जुन कपमा लगाएको आइसक्रिम थियो यसलाई पनि म निकालेर साइडमा राख्नेछु। हेर्नु होला कस्तो राम्रोसँगले आइसक्रिम बनेको छ। मैले यो चाहिँ स्टिक लगाएँ, यो खानाको लागि सजिलो। हजुरहरूले पनि यो रेसिपी घरमा बनाएर खान सक्नुहुनेछ। आजको रेसिपी चाहिँ विशेष गरी नानीहरूको लागि मैले बनाएको। नानीहरूलाई आइसक्रिम एकदमै मिठो लाग्छ, जहिले पनि जाडो होस् या गर्मी होस् उनीहरूलाई यो आइसक्रिम भनेपछि चाहिँ बरु अरू सबै थोक बिर्सिन्छन्, यो आइसक्रिम चाहिँ बिर्सिँदैनन्। हजुरहरूले पनि यो आइसक्रिम घरमा बनाउन सक्नुहुनेछ। एकदम सजिलो पनि छ अनि खानको लागि मिठो पनि। फेरि यस्तै रेसिपीको साथमा अर्को हप्ता आउनेछु। तबसम्मका लागि हस्त, धन्यवाद।